दिस इज mirrorkhel.com. नमस्कार, mirrorkhel.com को कार्यक्रम इन कन्वर्सेसन मा स्वागत छ। आज हामीसँग कुरा गर्नका लागि निवर्तमान खेलकुद मन्त्री जगत बहादुर विश्वकर्मा हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जगतजी, स्वागत छ। धन्यवाद छ। सर्वप्रथम त मैले सोध्न चाहेँ, हिजो भर्खरसम्म खेलकुद मन्त्री भएर बसिरहनु भएको, अब हिजो बेलुका या आजबाट भनौँ पदमुक्त हुनुभएको छ, कस्तो महसुस हुँदो रहेछ, के डिफ्रेन्स पाइरहनु भएको छ? अहिले जुन परिस्थितिमा सामान्य प्रधानमन्त्रीज्यूसँग केही राजनीतिक परामर्श पछाडि मैले मेरो पदीय जिम्मेवारीबाट मैले बिदा लिएँ, म धेरै नै खुसी छु। किन भन्दा मेरो आफ्नै खुसी र सहमतिबाट नै म जिम्मेवारी मुक्त भएको छु। अहिलेको सामूहिक राजनीतिक परिस्थितिलाई हेरेर नै हामी यो निष्कर्षमा पुगेको अवस्था हो। त्यही त, यो पनि भनिरहँदाखेरि मैले तपाईँको फेसबुक स्ट्याटस पनि हेरेको थिएँ, अलिकति नाम लामो पाएँ, दुईजनाकै सहमतिमा यो निष्कर्षमा आएर पदमुक्त हुनुभएको भनेर मैले थाहा पाएँ। के कुराले गर्दाखेरि चाहिँ यसरी डाइभर्ट हुनुभयो, मान्नुभयो पदमुक्त हुनलाई, केही रिजन थियो? म युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हालेको पनि झन्डै 3 वर्ष 34 महिना पुरा भइसकेको छ। मूलत जुन एउटा ऐतिहासिक अभिभार यति महत्त्वपूर्ण जिम्मेवारी मैले सम्हाल्ने अवसर पाएँ, मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा पार्टीका सर्दे अध्यक्ष सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन हिसाबले मलाई विश्वास गरेर यो जिम्मेवारी मलाई दिनुभयो, सँगसँगै कास्की क्षेत्र नम्बर 3 का जनताहरूले जुन एउटा विश्वासका साथ जुन आशा भरोसाका साथ मलाई निर्वाचित गरेर पठाउनु भयो र यो जिम्मेवारी प्राप्त गर्ने जुन अवसर मैले प्राप्त गरेँ यो आफैमा मेरो लागि ऐतिहासिक महत्त्वको छ। र 3 वर्ष काम गर्ने भनेको पनि यो छोटो समय होइन, किन भन्दा योभन्दा अगाडिको परिस्थितिहरू हेऱ्यौँ भने अब हाम्रो 6-6 महिनामा सरकार बदल्ने खालका परिस्थिति, ती एउटा दुःखद दुर्भाग्यपूर्ण परिस्थितिहरू पनि नेपालको राष्ट्रिय राजनीतिमा थिए। अब 3 वर्ष लामो समय युवा खेल क्षेत्रमा रहेर जसरी मैले भूमिका निर्वाह गर्न मैले मौका पाएँ, एक हिसाबले भन्दा मैले काम गरिरहँदा एउटा निष्ठा इमानका साथ एउटा समर्पण भावका साथ मैले काम गरेँ। कतिपय अवस्थामा जुन काम गर्दा पहिलो कुरा त व्यक्तिले आफ्नो भूमिकाबाट स्वयं व्यक्ति कति सन्तुष्ट छ भन्ने कुरा नै प्रमुख कुरा हो एकातर्फ भने, अर्कोतर्फ जो परिभाषित जिम्मेवारीसँग जोडिएको क्षेत्रले गरेको आशा अपेक्षा अनुरूप काम भए भएन भन्ने कुरा पनि हो। यो काम भएन भयो भएन भन्ने कुरा अब यो आम जनसमुदायले भन्ने बोल्ने कुरा हो, इतिहासले निर्ममतापूर्वक अब यसको समीक्षा गर्नेछ। जहाँसम्म मेरो आफ्नो सन्दर्भमा मैले यो 3 वर्षको कार्यकालमा जति काम गरेँ म व्यक्तिगत रूपमा पनि म सन्तुष्ट छु, त्यस हिसाबले पनि एउटा मेरो कार्यकाल सफल रह्यो भन्ने मलाई लागिरहेको छ। त्यस हिसाबले एउटा सफलतापूर्वक कार्यकाल सम्पन्न गरेर यो जिम्मेवारीबाट बिदा लिने कुरा एउटा सुखद बहिर्गमन, किन भन्दा व्यक्ति पदीय सार्वजनिक पदीय जिम्मेवारीमा सधैँ रहिरहने कुरा होइन, ढिलो चाँडो कुनै न कुनै दिन जिम्मेवारीबाट बिदा लिनु नै पर्छ। जिम्मेवारीबाट बिदा लिँदा कुन अवस्था र परिवेशबाट बिदा लियो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब म जुन एउटा सुखद एउटा बहिर्गमन हुने मलाई यो पनि एउटा अवसर हो, एउटा सुखद समय मलाई मिल्यो, यसमा म गौरवान्वित छु र म खुसी छु। तपाईँ त पूर्व माओवादी पार्टीको मान्छे, अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको के कुराले तपाईँलाई आकर्षित गर्यो? म अलिकति यहाँलाई सच्याउन चाहन्छु, म साबिकको मेरो पृष्ठभूमिका हिसाबले म नेकपा एमालेको पृष्ठभूमिको राजनीतिक कार्यकर्ता हो। सुरुदेखि नै नेकपा एमालेसँग र विशेष गरी
सम्माननीय प्रधानमन्त्री जो अहिले पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, अब नेतृत्वका हिसाबले मैले सधैँ उहाँबाट एउटा वैचारिक साङ्गठनिक एउटा नेतृत्व त्यो खालको अभिभावकत्व प्राप्त गर्दै आएको मान्छे पनि हो म। अघि हामीले यही कार्यकालकै कुरा गरिरहँदाखेरि तपाईँको कार्यकाल सफल नै हो भन्ने कुरामा त कुनै दुई मतै रहेन, जस्तो कि 13 दक्षिण एसियाले जुन एक वर्ष भर्खर भर्खरै भयो होइन सम्पन्न भएको, त्यससँगै नेपालगञ्जमा भएको 8 खेलकुद प्रतियोगिता भनौँ, अनि यही 2077 सालमा भएको ऐन लागू भएको कुराहरूलाई पनि लिएर चाहिँ के बुझ्न सकिन्छ भने तपाईँको कार्यकाल चाहिँ सफलतापूर्ण नै बित्यो भन्न सकिन्छ। आफूले विश्लेषण गर्दाखेरि चाहिँ कतिको सफल रह्यो के भनेर व्याख्या गर्न चाहनुहुन्छ? जुन कुराहरू राख्नुभयो त्यसमा थप म के गर्न चाहन्छु भने विशेष गरी खेलकुद क्षेत्र विगतमा विगततर्फ हेर्दा खेलकुद क्षेत्रमा केही अब टिका टिप्पणीका कुराहरू, केही आलोचनाका कुराहरू, खेलकुद क्षेत्रमा केही विसङ्गतिका कुराहरूका सन्दर्भमा जुन खालको आलोचनाहरू भइरहेको, जब यो जिम्मेवारीमा आइसके पछाडि ती कुराहरूलाई हामीले मसिनो गरी निहालेर हेऱ्यौँ, अध्ययन गऱ्यौँ, यी सबै कुराको सन्दर्भमा खेल क्षेत्रलाई स्वस्थ मर्यादित बनाउनु पर्ने, खेल क्षेत्रमा देखिएका विसङ्गतिहरूलाई हटाएर एउटा आलोचनामुक्त एउटा स्वस्थ मर्यादित हिसाबले पनि खेल क्षेत्रलाई अगाडि लैजानुपर्ने त्यो दायित्व हाम्रो अगाडि थिए। स्वाभाविक यो अवधिमा विशेष गरी खेलसँग रहेका अब धेरै विवादहरू, जसरी पार्टी फुटेर दुईवटा पार्टी भए जस्तो एउटै खेल विधाका एउटै खेल सङ्घहरू विवादित भएर दुईवटा खेल सङ्घ बनेर काम गरिरहेको अवस्था थिए। अब दुनियाँमा कहीँ नभएको एउटा एउटै देशमा दुवैवटा ओलम्पिक कमिटी, अब नेपालको खेल क्षेत्रमा एक खालको एउटा दुर्भाग्यपूर्ण एउटा दुःखद र एक खालको गाईजात्राको परिस्थिति थियो होइन। अब यो बिचमा हामीले धेरै मेहनत गऱ्यौँ, नेपाल ओलम्पिक कमिटीमा देखिएको विवादहरूलाई समाधान गरेर एउटै ओलम्पिक कमिटी बनायौँ। सँगसँगै खेल क्षेत्रलाई एउटा सुशासनका हिसाबले पनि खेलकुद क्षेत्रको विशेष गरी राष्ट्रिय खेलकुद परिषदको प्रशासनिक क्षेत्रलाई एउटा सुव्यवस्थित गर्नु पनि हाम्रा अगाडि चुनौतीहरू थिए, ती कामहरूलाई पनि हामीले व्यवस्थित गऱ्यौँ। यति मात्रै होइन, खेल क्षेत्रका पूर्वाधारका विकासका हिसाबले पनि इतिहासमा नै नेपालको खेलकुद क्षेत्रले फड्को मारेको छ। अत्यन्त छोटो समयमा अब यो कोरोना सङ्क्रमणको महामारी पछाडिका परिस्थितिहरूमा स्वाभाविक हाम्रा काम गतिविधिहरू अवरुद्ध भएका अवस्था हुन्, त्योभन्दा अगाडिको अवस्थालाई हेर्ने हो भने झन्डै 1.5-2 वर्षको अवधिमा नेपालको खेलकुद क्षेत्रको पूर्वाधार विकास र निर्माणले जुन प्रगति जुन उपलब्धि हासिल गर्यो त्यो खेल क्षेत्रको लागि एउटा फड्को थियो। नेपालको इतिहासमा नै यति छोटो समयमा जुन हिसाबले पूर्वाधार निर्माणका कामहरू हामीले अगाडि बढाउन सफल भयौँ, एक हिसाबले एउटा विकास निर्माणका हिसाबले पनि गर्दा हुँदो रहेछ नि त भन्ने कुरा खेल क्षेत्रका पूर्वाधार निर्माण गरेर हामीले देखायौँ। अब यहाँहरूलाई अवगत नै छ, 8 राष्ट्रिय खेलकुद पूर्वाधार प्रतियोगिता प्रदेश नम्बर 5 आयोजना गरिरहँदा हामीले 6 महिनाभित्र पूर्वाधार निर्माण गरेर नेपालगञ्जका रङ्गशाला लगायतका कामहरू हामीले 6 महिनामा रङ्गशाला तयार पारेको, 13 सागको प्रतियोगिता आयोजना गरिरहँदा पनि तपाईँ देख्नुहुन्छ पोखरामा जो देशकै ठुलो रङ्गशालाको रूपमा अहिले पोखरा रङ्गशाला निर्माण भयो, त्यो हामीले झन्डै 10 महिनाभित्र हामीले पोखरा रङ्गशाला निर्माण गऱ्यौँ। काठमाडौँमा नै जो दशरथ रङ्गशाला भूकम्पले क्षतविक्षत बनाएको जुन रङ्गशाला हो, मैले जिम्मेवारी लिने बेलामा दशरथ रङ्गशालामा एक खालको झाडी पलाएको थियो, हामी सबैले देखेको स्थिति हो। आज हामीले दशरथ रङ्गशालालाई पुनर्निर्माण गर्ने कुरा, 7 बटोमा भएका चाहिँ खेलकुदका पूर्वाधारहरूलाई पुनर्निर्माण गर्ने कुरा र कतिपय नयाँ संरचना पनि बनायौँ, स्विमिङ पुलकोदेखि लिएर तेकन्दको हल, यस्तै गरी कराँतेको हलदेखि लिएर लन टेनिसको हलदेखि लिएर 7 बाटोमै पनि हामीले धेरै खेलकुदका पूर्वाधार निर्माण गऱ्यौँ। यस हिसाबले झन्डै एक वर्षभित्र भनौँ न 10-11 महिनाभित्र रङ्गशाला नयाँ रङ्गशाला तयार पार्ने कुरा एउटा सङ्कल्प लिएर काम गर्यो भने विकास निर्माणले फड्को मार्दो रहेछ, गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण पनि खेलकुद क्षेत्रमा हामीले दिन सक्यौँ। अब यस हिसाबले हेर्दा समग्रतामा
यो तीन वर्षको अवधि एउटा उपलब्धिमूलक रह्यो भन्ने म ठान्दछु र सँगसँगै जो खेलकुद क्षेत्रका फेरि पनि आधार स्तम्भ भनेका त खेलाडी नै हुन्। अब खेलाडीलाई खेल्ने उपयुक्त वातावरण त्यो पूर्वाधारका हिसाबले मात्रै होइन एउटा नियमित प्रतियोगिता आयोजना गर्ने कुरा नै किन नहोस्। अब हामीले हरेक दुई दुई वर्षमा राष्ट्रिय खेलकुद प्रतियोगिताहरूलाई सुनिश्चित गर्ने हिसाबले तोकिएको मितिमा आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गऱ्यौँ। अरू नियमित प्रतियोगिताहरू पनि धेरै प्रतियोगिताहरू यो बिचमा सम्पन्न भयो भने अर्कोतर्फ खेलाडीहरूलाई एउटा उपयुक्त वातावरण तयार पार्नका लागि हाम्रा खेलाडीहरूलाई एउटा सेवा सुविधाको पनि हामीले यथोचित वातावरण निर्माण गर्नुपर्छ भन्ने हिसाबले खेलाडीहरूको चाहिँ अब खेल्दा हुने सम्भावित दुर्घटनालाई हेरेर खेलाडीहरूको दुर्घटना बिमा एउटा उनीहरूको जीवन बिमा गर्ने कुरादेखि लिएर खेलाडीहरूलाई एउटा मासिक रूपमा जो हाम्रा स्वर्ण पदक विजेता खेलाडीहरूलाई मासिक रूपमा हामीले ओलम्पिकमा सहभागी खेलाडीहरूलाई हामीले मासिक 4,000 दरले खेलाडीहरूलाई चाहिँ हामीले उहाँहरूको योगदान र भूमिकाको कदर गर्दै उहाँहरूलाई सम्मान भत्ता दिने व्यवस्थाको हामी सुरुवात गऱ्यौँ। यसै गरी अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण पदक विजेता खेलाडीहरूलाई मासिक 6,000 दरले उहाँहरूलाई भत्ता दिने व्यवस्था गऱ्यौँ। अहिले 13 राष्ट्रिय खेलकुद प्रतियोगितामा विजेता खेलाडीहरूलाई आकर्षक पुरस्कारको व्यवस्था गर्नेदेखि लिएर अब ती विजेता खेलाडीहरूलाई पनि मासिक सम्मान भत्ता दिने हिसाबले पनि मन्त्रालयले कार्यविधिको मस्यौदा गरेर अगाडि बढेको छ र एउटा त्यस हिसाबले खेलाडीहरूलाई एउटा सुविधा दिने हिसाबले पनि हामीले व्यवस्था गर्न सफल भयौँ। अघि नै यहाँले चर्चा गरिसक्नुभयो नयाँ खेलकुद विकास ऐनले खेल क्षेत्रलाई भोलिका दिनमा खेल क्षेत्रको सुदूर भविष्यलाई एउटा समृद्धिको बाटोमा सुनिश्चित गर्ने हिसाबले नयाँ खेलकुद विकास ऐन आएको छ होइन। अब यसले पनि भोलि यो ऐन जो असारदेखि यता कार्यान्वयनमा आएको छ अब यो ऐन कार्यान्वयनमा आइसके पछाडि अब यसले पार्ने सकारात्मक परिवर्तन र उपलब्धिहरू अब भोलिका दिनमा तपाईँ हामीले महसुस गर्दै जानेछौँ। कतिपय अवस्थामा भन्ने हो भने यो ऐन लागू भइसके पछाडि हाम्रो राष्ट्रिय खेलकुद परिषदमा खेल पृष्ठभूमिका व्यक्तिहरू नै अहिले सबै देख्नुभयो नयाँ ऐन अनुसार बोर्ड बन्यो बोर्डमा सबै खेल पृष्ठभूमिका साथीहरू आउनु भएको छ होइन। यो एउटा सकारात्मक सूचक हो होइन। अब यस्तै गरी नै भनौँ न हिजो राष्ट्रिय खेलकुद परिषदको कार्यकारिणी अधिकार एक्लो सदस्य सचिवले एकल ढङ्गबाट गर्ने अवस्था थियो। एउटा व्यक्तिले एकल ढङ्गबाट गर्ने कुराले कहिलेकाहीँ सधैँ राम्रो मात्रै हुन्छ भनेर चाहिँ भन्न सकिँदैन। तर त्यसलाई अहिले जुन खेलकुद विकास ऐनमा हामीले जे व्यवस्था गऱ्यौँ परिषदबाट नै 7 एउटा कार्यकारी समिति बनाएर कार्यकारी समितिले राष्ट्रिय खेलकुद परिषदको अब कार्यकारिणी अधिकारको प्रयोग गर्छ होइन। जसले गर्दा परिषदलाई संस्थागत ढङ्गबाट चलाउने हिसाबले पनि एउटा नयाँ परिस्थितिहरूको जग बसिसकेको छ। अब यसबाट कार्य सम्पादन हुँदै जाने जुन यसका सकारात्मक प्रभावहरू हुन् अब खेलकुद क्षेत्रले अब अनुभूति गर्दै जान्छ। खेल सङ्घहरूलाई पनि हामीले सुशासनका हिसाबले लोकतान्त्रिक विधि प्रक्रियाका हिसाबले पनि सुव्यवस्थित गर्ने गरी ऐन ल्याएका छौँ। अब खेलकुदका खेल सङ्घमा पदाधिकारीहरू 2 कार्यकालभन्दा चाहिँ भनौँ न बढी रहन नपाउने व्यवस्था नियमित रूपमा उहाँहरूको भनौँ न निर्वाचन हुनुपर्ने लेखा परीक्षण चाहिँ गरेर परिषदलाई रिपोर्ट बुझाउनु पर्नेदेखि लिएर जुन हिसाबले खेल सङ्घहरूलाई पनि सुशासनका पाठले व्यवस्थित गर्ने कुरा अधिकारका हिसाबले खेल सङ्घहरूलाई स्वायत्तताको अधिकार दिने कुरा अब खेल क्षेत्रको विकासका लागि जबसम्म खेल सङ्घलाई हामीले एउटा अधिकार सम्पन्न बनाउन सक्दैनौँ उनीहरूलाई अधिकारका हिसाबले पनि स्वायत्त र अधिकार सम्पन्न बनाउने र सँगसँगै खेलको विकासका निम्ति उनीहरूलाई एउटा जवाबदेही पनि बनाउने यो हिसाबले अगाडि नबढाएसम्म हामीले खेलको आशातीत प्रगति र उपलब्धि हासिल गर्न सक्दैनौँ। यस हिसाबले नयाँ खेलकुद विकास ऐनले खेल सङ्घहरूलाई अधिकार सम्पन्न पनि बनाएको छ र सँगसँगै एउटा जवाबदेही पनि बनाएको छ होइन। यो खालको एउटा सकारात्मक कुराहरू छ भने अर्कोतर्फ विगतमा चाहिँ भनौँ न म्याच फिक्सिङ जस्ता दुर्भाग्यपूर्ण घटना पनि नेपालको खेलकुद क्षेत्रले बेहोर्यो होइन। अब म्याच फिक्सिङ जस्ता भनौँ न यस्ता परिस्थितिहरू नहुन् भन्नका निम्ति
यथोचित दण्ड सजायको व्यवस्था पनि नयाँ खेलकुद विकास ऐनले बनाएको छ. हिजो ओलम्पिकमा जो दुईटा ओलम्पिक हुने कमिटी हुने जुन परिस्थितिहरू भए, अब यो ऐन जारी भइसके पछाडि अब भोलिका दिनमा नेपालमा दुईटा ओलम्पिक कमिटी अब कहिल्यै बन्ने छैनन्. त्यो सुनिश्चितता खेलकुद विकास ऐनले व्यवस्था गरेको छ. खेलाडीहरूको थप सेवा सुविधाका लागि खेलाडी कल्याणकारी कोषको चाहिँ व्यवस्था चाहिँ गरिएको छ. खेल क्षेत्रको प्रशासनिक संयन्त्रलाई व्यवस्थित गर्ने गरी व्यवस्था भएको छ. कर्मचारीहरूलाई पनि एउटा उहाँहरूको भूमिका र योगदानको मात्रै खोजी गर्ने कुरा होइन, उहाँहरूको कार्य मूल्याङ्कन पनि हुने अब त्यो पद्धतिलाई हामीले संस्थागत गर्यौँ. विगतमा के छ, खेलकुद परिषदका कर्मचारीहरू एकपटक सेवामा प्रवेश गरिसके पछाडि जुन पदमा जुन तहमा सेवा प्रवेश गरेको हो त्यही पदबाट रिटायर हुने स्थिति थियो. खेलकुद परिषदमा कुनै दरबन्दी पनि अब एउटा सृजना नभएको अवस्था थियो. अब हामी आइसके पछाडि खेलकुद परिषदमा जुन 1000 जनाको दरबन्दी मन्त्री परिषदबाट पारित गरेर एउटा बढुवा हुने उहाँहरूको कार्य मूल्याङ्कन हुने अब त्यो खालको एउटा परिस्थितिहरू पनि निर्माण भएको छ. स्वाभाविक रूपमा यस हिसाबले अब ऐन कार्यान्वयन गर्दै भोलि अघि बढ्दा स्वाभाविक रूपमा खेलकुद क्षेत्रमा हामीले एउटा आशातीत नतिजाहरू यसका उपलब्धिहरू यसका सकारात्मक प्रभावहरू अब हामीले भोलिका दिनमा छिट्टै महसुस गर्न सक्ने त्यो वातावरण बनेको छ भन्ने मलाई लाग्छ. यो त रह्यो यो विगत 3 वर्षको कार्यकालको सफल र प्रोग्रेसिङ स्टेपहरू भनौँ होइन. यो कार्यकालमा हुँदासम्म केही गर्ने के कुराको पश्चाताप छ, के यो चाहिँ गर्न बाँकी र यो चाहिँ गर्न मैले भ्याइनँ भन्ने कुराहरू केही छ? मलाई त समग्रतामा मैले अघि नै भने म धेरै सन्तुष्ट छु. किन भन्दा यो बिचमा खेलकुद क्षेत्रले जुन एउटा ऐतिहासिक एउटा कीर्तिमानी सफलता पनि हामीले हासिल गऱ्यौँ, 13 सालको कुरा होस् वा 18 एसियन गेम जो इन्डोनेसियामा भएको थियो, त्यो 18 एसियन गेममा पनि नेपालको प्रभावकारी सहभागिता रह्यो. हामीले त्यहाँ प्याराग्लाइडिङबाट रजत पदक पनि हामीले जित्न सफल भयौँ. सँगसँगै साउथ एसियन कन्ट्रीहरूमा तुलना गर्दा 18 एसियन गेममा पनि नेपालको स्थान 2 थियो होइन. अब त्यो हिसाबमा पनि एउटा देशको इज्जत प्रतिष्ठा गरिमा हामी नेपालीहरूको स्वाभिमान र गरिमालाई अन्तर्राष्ट्रिय क्षेत्रमा स्थापित गर्नका लागि यो अवधिमा नेपालको खेलकुद क्षेत्र सफल रह्यो. हाम्रा नेपाली खेलाडीहरूले त्यो एउटा सफलता हासिल गर्नुभयो. फेरि पनि यसको श्रेय हाम्रा खेलाडीहरूलाई म दिन चाहन्छु. यो उपलब्धि हामीले हासिल गरिरहेको अवस्थामा हामी स्वाभाविक सन्तुष्ट र खुसी पनि छौँ. तर व्यक्तिगत रूपमा यो अवधिमा मैले गर्न खोजेको, चाहेको, प्रयास गरेको र हुन नसकेको दुईटा काम रह्यो भन्ने मलाई लाग्छ. मेरा जीवनका अन्तिम घडीसम्म पनि यी दुईवटा कुरा मलाई मैले गर्न सक्ने त्यो परिस्थिति बनेन भनेर चाहिँ यी कुराले मलाई पछ्याइरहनेछ भन्ने मैले ठानिरहेको छु. त्यो दुईवटा कुरा भनेको के भने, एउटा मूलपानीको अन्तर्राष्ट्रिय क्रिकेट मैदान जो मैले जिम्मेवारी सम्हाल्दा बित्तिकै तपाईँ जस्तो सञ्चारकर्मी साथीहरूले त्यो विषय ध्यान आकर्षण गर्नुभएको थियो. झन्डै 1 दशक अगाडिदेखि सुरु भएको निर्माणाधीन रङ्गशाला जग्गा विवाद भएर चाहिँ रोकिएको अवस्था रहेछ. मैले तपाईँहरू मिडियाका सामु सङ्कल्प त्यति बेला गरे अनुरूप नै जिम्मेवारी सम्हालेको 3 महिनाभित्र जग्गा विवाद सम्बन्धी समस्या मैले समाधान गरेँ. तर त्यसको निर्माण कामलाई यो अवधिमा सक्ने मेरो चाहना थियो, तर विभिन्न प्रतिकूलताहरू रह्यो जसका कारण मूलपानीको क्रिकेट मैदान को निर्माण काम काम त अगाडि बढिराख्यो तर सम्पन्न हुन सकेन. अब एउटा मैले त्यो काम मैले सक्न सकिनँ भन्ने मलाई एकातर्फ लागिरहेको छ भने, अर्को हामी नै सरकारमा आइसके पछाडि हामीले देशका 7 वटै प्रदेशमा आधुनिक सुविधा सम्पन्न रङ्गशाला बनाउने भन्ने त्यो लक्ष्यका साथ हामीले काम अगाडि बढायौँ. प्रदेश नम्बर 1 इटहरीमा काम अगाडि बढिराख्यो. यस्तै प्रदेश नम्बर 2 जनकपुरमा रङ्गशाला निर्माण गर्ने काम आरम्भ भएको छ. अब बागमती प्रदेशको काठमाडौँ र हेटौँडामा हाम्रा धेरै महत्त्वपूर्ण संरचनाहरू बने. यस्तै गण्डकी प्रदेशमा एउटा नयाँ रङ्गशाला पोखरामा चाहिँ तयार भयो. लुम्बिनी प्रदेशमा 8 राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्ने क्रममा नै खेलकुदका धेरै पूर्वाधारहरू हामीले निर्माण गऱ्यौँ. सँगसँगै सुदूरपश्चिमको हकमा
धनगढ़ी को रंगशाला नहीं स्तरोन्नति हमी कर्णाली प्रदेश को सुर्खेत में जसरी पोखरा रंगशाला हमी 10 महीना में तैयार पार्यौं सुर्खेत में कर्णाली प्रदेश में खेलकूद का संरचना भी शून्य प्राय भएको स्थिति त्यो स्थितिलाई हेरेर चाहिँ कर्णाली प्रदेश में खेलकूद का संरचना हरेक जिला में बनाने कुरा र सुर्खेत में प्रादेशिक रंगशाला बनाने का निम्ति जो म युवा तथा खेलकूद मंत्रालय के जिम्मेवारी संभालेर मंत्री को हैसियत में मंत्रालय को 3 आर्थिक वर्ष में बजेट कार्यक्रम प्रस्तुत करें सुर्खेत में रंगशाला बनाने का लागि हरेक वर्ष बजेट विनियोजन पनि मैले राम्रैसँग बजेट को व्यवस्था करें तर कार्य आरम्भ हुन सकेन। अब मूलत त्यहाँ स्थानीय तहबाट जुन खालको एउटा पहलकदमी हुनु पर्थ्यो त्यो हुन सकेन त्यो वातावरण पनि हामीले बनाउन सकेनौ र सुर्खेतमा रंगशाला अरु सबै प्रदेशमा रंगशाला भन्नु न धेरै ठाउँमा बन्ने क्रममा छन् सुर्खेतमा पनि भन्नु न यति बेला हामीले एउटा रंगशाला को काम अगाडि बढाइसक्नु पाएको भए मलाई ठुलो एउटा सन्तुष्टि हुने थियो एउटा त्यो काम हुन सकेन भन्ने मलाई महसुस भइरहेको छ। सँगसँगै अब अहिले हामीले एक स्थानीय तह एक खेल ग्राम भनेर हाम्रा देशका 753 स्थानीय तहमा नै खेल ग्राम बनाउने त्यो लक्ष्यका साथ हामीले एउटा नीति कार्यक्रम अगाडि सार्यौं। अब गत वर्ष 84 पालिका चाहिँ छनौट भएर खेल ग्राम बन्ने काम अगाडि बढिरहेका छन्। अब यो वर्ष चालू आर्थिक वर्षमा पनि झन्डै 30 भन्दा बेसी पालिकाहरू छनौट भएर स्थानीय खेल ग्राम बन्ने कामहरू पनि सुरु गर्ने चरणमा हामी पुगेका थियौँ। स्वाभाविक यी कामहरूले भोलि निरन्तरता पाउँदै जानेछ। यो हिसाबले पनि पूर्वाधारका हिसाबले धेरै कामहरू देशव्यापी रूपमा धेरै संरचनाहरू बने त्यो एउटा खुसीको कुरा छ। तर मूलपानीको क्रिकेट रङ्गशाला र सुर्खेतमा भनौँ न प्रादेशिक रङ्गशाला बनाउने जुन मेरो एउटा चाहना थियो सङ्कल्प पनि थियो त्यो काम हुन नसकेकोमा म अलि त्यसमा दुखी छु। लामो समयदेखि खेलकुदमै समय बिताइरहनु भएको खेलकुदकै लागि काम गरिरहनु भएको अब आजबाट पदमुक्त हुनुभएको छ आगामी दिनको प्लानिङहरू के छ? मै आजबाट भन्दा पनि म हिजोबाट जिम्मेवारीबाट म मुक्त भएको छु। स्वाभाविक रूपमा अब भोलिका दिनहरूमा अब खेलकुदसँग यद्यपि म विगततर्फ हेर्दा म खेलकुद पृष्ठभूमिको मान्छे होइन यो बिचमा 3 वर्ष जसरी खेल क्षेत्रमा काम गर्ने मैले अवसर पाएँ। सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई यो अवसर दिनुभयो पार्टीले मलाई यो अवसर दियो म पार्टी र सम्माननीय प्रधानमन्त्रीज्यूप्रति धेरै नै आभार पनि व्यक्त गर्न चाहन्छु। र एउटा खेलकुदसँग जोडिएर खेलकुदलाई बुझ्ने आफूले पनि कुनै न कुनै हिसाबले एउटा भूमिका निर्वाह गर्ने योगदान गर्ने जुन मौका मैले पाएँ मेरो एक खालको एउटा रस बस्यो एउटा त्यो खालको एउटा माया बस्यो। अब खेलकुद क्षेत्रलाई मैले पछ्याइरहनेछु। सँगसँगै अब हामी राजनीतिक कार्यकर्ता अब राजनीतिक हिसाबले अब हाम्रा अगाडि नेपाली समाजलाई सामाजिक सांस्कृतिक हिसाबले समाजलाई रूपान्तरण गर्नुपर्नेछ। एउटा राष्ट्रिय पुँजीको विकास गरेर एउटा हामी नेपाली युवा जनशक्तिलाई श्रम र उत्पादनसँग जोडेर एउटा देशको आर्थिक समृद्धि हासिल गर्ने एउटा राष्ट्र निर्माणको अभियान हामीले चाल्नु छ। एउटा देशलाई समृद्ध बनाउने सबै नेपाली जनतालाई सुखी खुसी तुल्याउने त्यो हिसाबले लाग्नुपर्ने हाम्रा राजनीतिक कार्यभार बाँकी छँदैछन्। अहिले पार्टी जीवनमा पनि जुन सङ्कट आइरहेको छ यसले समग्र नेपाली कम्युनिस्ट आन्दोलनको सुदूर भविष्यलाई प्रभावित गरिरहेको छ। यी चुनौतीहरूलाई पनि हामीले सामना गर्नुपर्नेछ। सम्माननीय प्रधानमन्त्रीज्यू अहिलेको प्रधानमन्त्रीले जुन सङ्कल्पका साथ जुन एउटा सपनाका साथ एउटा विकास समितिको नेतृत्व गरिरहनु भएको छ उहाँका यी राष्ट्र निर्माणका अभियानहरूलाई हामीले उहाँका एउटा सारथी बनेर हामीले राजनीतिक रूपमा हामीले उहाँलाई सघाउनु छ। त्यो सङ्कल्प लिएर नै भोलिका दिनमा हामी अगाडि बढ्छौँ। हामी अन्तर्वार्ताको अन्तिममा पनि छौँ। तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। यो महत्त्वपूर्ण अवसरका लागि मेरो खेल .com लाई म
धन्यवाद। मेरो खेल डट कमको अन्तर्वार्ताका लागि आज हामीसँग निवर्तमान खेलकुद मन्त्री जगत बहादुर विश्वकर्मा हुनुहुन्थ्यो। अन्तर्वार्ता कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र अन्य स्पोर्ट्स अपडेट्सको लागि मेरो खेल डट कम हेर्दै गर्नुहोला। नमस्कार। This is MiroKill.com.